फाइनली विमलनगरमा पनि पिच भयो। अब हुन्छ बोलेको केही सुन्दैन हौ, बोलेको मिसिनको आवाज छ। विमलनगर यातायात अगाडि भिड हुँदैछ। फौजीहरू अब तयारीको तयारी अब काम गर्न धमाधम 200 मिटर जति अगाडि गएपछि चाहिँ रोलरले पनि बेल्न सुरु गर्नेछन्। यो 90 करोडको होइन 7 करोडको जुत्ता चप्पल भाइ ठिक छ नि। के अरे काले भाइले के भनेको केही बुझेन। रामाधाम पिच भइरहेको छ। घाम चलाकै चर्क्यो, गर्मी लाग्छ। भोटेनी हाम्रै लेबरहरू साथी दाजुभाइहरूसँग टक्क खटेर काम गर्छ। यो भोटे मेहनती लख त्यो डन्डा चाहिँ इन्ची हो, इन्ची नाप्ने क्याच्छ काट्छ।
टेम्परेचर कति छ भनेर चेक गरिरहेछ। त्यस्तै 140-30 हुनुपर्छ। खत्रै पिच भइरहेछ। अहिले चाहिँ अब 11:30 हुन लाग्यो, 11:30 हुन लाग्यो। एकछिनपछि अब खाना खान जाने। म चाहिँ उतै भोटेलाई कुल्दैछु, भोटे पनि आइन्छ, त्यसपछि खाना खान जाने। अरू हाम्रो अपरेटरहरू लेबरहरू सबै चाहिँ उनीहरू बिहानै प्याकिङ गरेर आउँछ। कुनै कुनैको चाहिँ त्यो बिहानै प्याकिङ गरेर लिएर आउँछ। अनि उनीहरू चाहिँ यतै मिलेर कोही काम गर्ने, कोही खाने गर्छन्। सबै गाडी मिसिन रोक्न मिल्दैन नि त। पिच आयो भने चाहिँ गर्छ, पिच आयो भने चाहिँ अब काम गर्नु। तर त्यो मान्छे छोड्न मिल्दैन नि त, स्ट्यान्ड बाई बस्नु पऱ्यो। मेसिन पनि रोलर पनि दुइटा छ, यस्तो दुइटा छ, यहाँ छ अर्को दुइटा, पछाडि अर्को ड्रम र ड्रम। अहिले चाहिँ हामी खाना जानु आएको। भोकले ब्ल्याक भइसक्यो, लास्ट भोक भइसक्यो। अब खाना खाने जाने हो। भोटे आएपछि भोटे त्यहाँ बसिरहेछ, त्यो गाडीमा थम्बुजीमा बसिरहेछ, थम्बुजीमा बसिरहेछन्। त्यो कतिखेर आउँछ त्यो लास्ट भोक लागेको छ मलाई चाहिँ। अलि भोक अलि खप्न सक्दैन कि मैले चाहिँ अलिक भोक खप्न सक्दैन। त्यही हो, बाटो चाहिँ डेन्जर छ अहिले। यस्तै हो, काम गरेपछि त्यस्तै गर्ने, काम गर्नुपर्छ है। कहिले चाँडो कहिले लेट त भइहाल्छ। आज भोटे निस्केन, आज डल्लै निस्केन। है पिच चाहिँ भइरहेको छ। यस्तै भन्दै त्यसले बिसाउँदै जान्छ। अनि यो रोलरहरूले चाहिँ पेल्ने हो, यो रोलरहरूले पेल्ने हो। यो ड्रम, यो ट्राई रोलर हो। यो ड्रम रोलर पछाडि छ, देखिनु मलाई पछाडि रातो रातो त्यो ड्रम रोलर। त्यसले पेल्छ पहिला चाहिँ, त्यसले दोहोऱ्याएर दुईचोटि हान्दा पछि चाहिँ यिनीहरूले त्यसले खासै हान्नु पर्दैन। अनि यिनीहरूले मिलाउनुपर्छ कि यो ड्रम रोलरले मिलाउनुपर्छ। त्यही हो, भिडियो के कस्तो छ होइन हेरेर अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला, सब्सक्राइब पनि गरिदिनु होला है त।
फाइनली खाना खाएर पनि आइयो। अब देख्न सक्नुहुन्छ पिच चाहिँ निरन्तर भइरहेको छ, रोकेको छैन। तर आज चाहिँ हिजो अस्तिको पानीले राति पानी परिरहेको छ। त्यो रातिको पानीको कारणले गर्दा त्यो बालुवाहरू, गिटी, डस्ट के मिसाएर बनाउनुपर्छ नि त, पकाउनुपर्छ नि यसको यो आसपाल पिच गर्ने सामान। योलाई अहिले चाहिँ यो चाहिँ एकदम ढिलो भएको छ, किनकि त्यो चिसो भएर होला सायद। त्यसलाई पकाउनुपर्छ, राम्रोसँग टेम्परेचर पुऱ्याएर तताउनुपर्छ होइन। त्यही भएर अलि ढिलो आएको छ। लगभग गाडी चाहिँ अरू बेलामा त त्यस्तै 10-12 मिनटमा निस्किन्थ्यो। अहिले चाहिँ लगभग एउटा गाडी निस्किने, यो एउटा गाडी निस्किने आधी घन्टा जति लागेको छ कि एउटा टिपरमा निस्किन। एउटा टिपरले त्यस्तै 22 टन 20 टन बोक्छ, देख्न सक्नुहुन्छ। जे होस् आज चाहिँ शीतलै छ, देखिरहनु गर्मी त गर्मी नै छ। यो आजकल पनि तातै हुन्छ, गर्मी त गर्मी छ। छरी चाहिँ भएको छ दाजुभाइहरूलाई काम गर्नलाई अलि सजिलो भनौँ न, खासै यो टेम्परेचर यो बिच पनि लास्ट जस्तै 130 डिग्री सेल्सियसमा चाहिँ तपाईँको यो एक दुई थोपा पानी पऱ्यो भने त्यसमा पुरै पानी पनि हुन्छ कि तातो। मलाई के कस्तो लाग्छ कमेन्ट बक्समा लेख्नु र सब्सक्राइब पनि गर्नु होला त। चाहिँ फर्स्ट लेयर पनि सकिएको छ चुनपाडाको पिच। अब यो पिच सकियो, अब सेकेन्ड लेयर चाहिँ 2 दिनपछि हुन्छ है त। आजको मेसिनको काम पनि सकियो। अब यो मेसिन यतै बाटोतिर थन्काउँछ अनि डमडी लान्छ होला सायद। डमडीमा पनि पिच बाँकी छ। फर्स्ट लेयर चाहिँ सानो जस्तै 50-100 मिटर जति होला, अरू बाँकी सेकेन्ड लेयर छ। सेकेन्ड लेयरतिर पिचलाई नै भ्याएर सायद यता आउँछ होला। केही 2-4 दिन हप्ता दिनपछि चाहिँ यहीँ उठाएको छ पिच। अन्तिम चरणमा छु। तपाईँलाई के कस्तो लाग्छ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त।
सकिएको अवस्था, तर थुप्रै माल बचेको छ। यो माललाई चाहिँ उठाएर हामी कम्पनी लानेछौँ। लोडर पनि आइसकेर लोड गरिसकेको छ। अब यो लोड गरेर हामी सबै काम थन्कोमङ्को गरेर जानेछौँ र बाँकी यो अर्को पार्टमा अहिलेलाई बाई।